म माथि युट्युबर साथीहरूले पनि हातापाई गर्नुभएको थियो, मैले त्यसमा कन्सिडर गरेँ, धेरै दिन राख्न दिइनँ। त्यस कारण मानवतावादी हुनुहोस् भनौँ, भाइ भनौँ अथवा सपना नानु वा भतिजी उमेरको, अरूप्रति मानवता राख्नुहोस् हो साथी, हो मानवता राख्नुहोस् भनौँ, भाइ भनौँ अथवा सपना नानु वा भतिजी उमेरको, अरूप्रति मानवता राख्नुहोस् हो साथी, हो मानवता राख्नुहोस्। म माथि हमला हुँदा मैले चाहेको भए, म माथि युट्युबर साथीहरूले पनि हातापाई गर्नुभएको थियो, मैले त्यसमा कन्सिडर गरेँ, धेरै दिन राख्न दिइनँ। त्यस कारण मानवतावादी हुनुहोस्। आजको दिनमा उहाँले पुण्यजीले भनिरहनु भएको छ, जति उहाँले सजाय भोग्नु त्यो भोग्नु भयो, इट्स इनफ इट्स टु मच, जति भयो भने हामीले भन्दै छौँ, त्यसको हिसाब किताब निस्किन्छ कि तपाईँको। मैले तपाईँलाई अघि भने नि समय भनेको यति बलवान छ सर, होइन, त्यो हिसाबले गर्दाखेरि हरेक कुराहरूको भोलिको दिनमा तपाईँको त्यही तपाईँले भन्नुभयो, विनयजी त्यहाँले त्यहाँभित्र हुनुहुन्छ सामाजिक संस्था, उहाँले त्यहाँले त्यही मैले तपाईँलाई अस्तिको कार्यक्रममा पनि भनेको थिएँ। उहाँहरूलाई म के भन्न चाहन्छु भने, दिलले होइन दिमागले तपाईँहरूले फैसला लिनुहोस्, लामो समयसम्मको कुरा सोच्नुहोस्। अनुपजी, तपाईँले तपाईँका पुराना भिडियोहरू साक्षी छन्, बाउ छोरीको यो पवित्र सम्बन्ध कति राम्रो भनेर तपाईँले विनयजीको प्रशंसा गर्नुभएको छ, ती भिडियोहरूले तपाईँलाई एकचोटि घचघच्याउँछन्। म यति मात्रै भन्न चाहन्छु कि मैले नमागेको सल्लाह र अर्थी उपदेश दिएको छैन, तर समय साह्रै निर्दयी पनि छ, दयालु पनि छ। समयले तपाईँलाई मिठाई पनि खुवाउँछ, कुटाई पनि खुवाउँछ। हेर्नु होला, समय परिवर्तनशील हुँदै जान्छ। विनय जङ्गस्तजी, उहाँ एक हिसाबले भन्नुपर्दा न टेरोरिस्ट हो, दाउद इब्राहिमको के उहाँ आफन्त हो, अथवा सिरियल बिकिनी किलर कहलाएका चार्ल्स सोब्राजको उहाँ मानस पुत्र हो, होइन नि? अनि त्यसपछि सिके राउत जस्तै त्यस्तो, बिल्कुल होइन। हिरासत यस्तो जटिल ठाउँ हो जहाँ बसेर भावुक मान्छेहरू त बौगाउनु पनि बेला हुँदैन, त्यस्तो खालको पेज किला लड्किन पनि सक्छ। त्यस कारणले एकचोटि विनयको ठाउँमा, विनयजीको ठाउँमा तपाईँहरू सोच्नुहोस् त, एक घन्टा तपाईँहरू बस्नुभएको छ हिरासतमा, एक दिन बस्नुभएको छ, दुई दिन बस्नुभएको छ, त्यहाँ के हुन्छ, के गुज्रिन्छ? उपियाँ उडुसले टोकेर हैरान हुन्छ, सुत्न पाइँदैन, खाना त्यस्तै छ, लाइट हुँदैन, सूर्यको प्रकाश देख्नको निम्ति कति सङ्घर्ष गर्नुपर्छ, चिसो बेला। त्यस कारणले गर्दाखेरि अरूप्रति मानवता राख्नुहोस् हो साथी, हो मानवता राख्नुहोस्। म माथि हमला हुँदा मैले चाहेको भए त्यतिखेर विनयजीलाई हिरासत वा जेलमा पुर्याउन सक्थेँ। मसँग त भिडियो एभिडेन्स थियो नि, बलियो थियो, म माथि उहाँले प्याट्टै कुटेको भिडियो थियो, त्यो पेस गरेर उहाँलाई वर्ष दिनसम्म पनि म राख्न सक्थेँ होला, अथवा म माथि युट्युबर साथीहरूले पनि हातापाई गर्नुभएको थियो, मैले त्यसमा कन्सिडर गरेँ, धेरै दिन राख्न दिइनँ। त्यस कारण मानवतावादी हुनुहोस्। अहिले विराजन बसेत्र सपना रुका मगरको अझै चर्चा चलिरहेको छ, र पछिल्लो चरणमा हामीले चाहिँ अपडेटमा दिँदाखेरि, पछिल्लो चरण बुझ्दाखेरि, भित्री रूपमा बुझ्दाखेरि पनि खास संस्थाकै कुरा आयो कि पछिल्लो चरणमा, यसरी बुझ्दाखेरि यसको चाहिँ जति हामीले चाहिँ लेभल, यसको चाहिँ रिसर्चको लेभलहरू बढाउँदै जाँदाखेरि संस्थाको कुरा आएछ। जस्तै विराजन बसेत्रले भन्नु आएको रहेछ, होइन छोरी तपाईँले चाहिँ यसलाई त्यो ब्रान्च खोलेर चाहिँ चलाउनु भनेर भन्नुभएको रहेछ, होइन? त्यसपछि त्यहाँबाट त्यो पनि त्यो एउटा त्यहाँ पनि एउटा चाहिँ शङ्कास्पद देखियो कि, भनेपछि विनयजङ बस्नेतलाई भित्र राखेर त्यसपछि एउटा ठिक छ, उहाँले संस्था चलाउनु पर्ने अधिकार छ, एकदम मजाले छ, अनि भनेपछि उहाँले भित्र राखेर संस्था चलाउँदै गरेर त्यो संस्थाको चाहिँ अब व्यवहारिक लास पोल्ने संस्था हामी हो भन्ने कुरा एउटालाई चाहिँ त्यो एउटा कुरालाई व्यवहारिसी लास हामीले जलाउने हो, सपना रोका मगरको चाहिँ यो संस्थाबाट जलाउने हो भन्ने कुरालाई इस्टाब्लिस गर्नको लागि, स्थापित गर्नको लागि, र त्यहाँबाट स्थापित गर्दा गर्दै र त्यसमा चाहिँ डोनेसनहरू कलेक्सन गर्नको लागि र डोनेसनहरू एकदमै रूपमा आइरहेको अवस्था पनि हो, भनेपछि यो डोनेसन कलेक्सन गर्नको लागि विनयजन बसेतलाई भित्र सडाउने षड्यन्त्र हो भन्नेमा तपाईँलाई शङ्का लाग्छै लाग्छ? धेरै ठुलो पवित्र मन लिएर हिँड्नुपर्छ पनि, होइन? त्यो चिज आफूमा हुनुपर्छ। एक एक रुपियाँको हिसाब किताब गर्नुपर्छ। भोलिको दिनमा सामाजिक संस्थाको एक एक रुपियाँको हिसाब किताब खोज्ने दायित्व भनेको हाम्रो पनि हो। हामी पनि आजको दिनमा त के कसो भइरहेछ भनेर अहिले अगाडि अहिले यसरी विनयजीलाई परेको छ भनेर हामी लागिरहेको छौँ। यसको मतलब यो होइन कि विनयजीले अहिले उहाँले भन्नुभयो विनयजीले गल्ती नै गर्नुभएको छैन अथवा सपनाले यो गरेको छैन त्यो गरेको छैन, हामी त्यो पक्षमा होइनौँ। भोलि हरेक कुराहरूको जिम्मेवार त हामीलाई पनि सोच्छ नि, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। एकदम तपाईँ यो कुरामा एकदम ढुक्क हुनुहोस्। यो त्यो हिसाबले गर्दाखेरि भोलिको दिनमा सामाजिक संस्था चलाउने मान्छेले जो जसले पैसाको हिसाब किताब के छ कसो छ एक एक चिजको तपाईँको हिसाब किताबको रेकर्ड हुनुपर्छ। त्यो चिज हामी माग्नेछौँ। हामीसँग हामीलाई पनि त्यो अधिकार दिएको छ र हामी पनि समाज कल्याण पर्षद अन्तर्गत मैले बारम्बार भनेको छु, त्यो कुरामा हामीले मिटिङ गरेका छौँ, अगाडि बढिरहेका छौँ। हाम्रो धर्म हामीले छोड्ने छैन। सुनिलजी, म यस्ता मानिसहरू हुँ,
हामी यहाँ कसैको पनि पक्ष र विपक्ष लिएको त छैन है। विनय दाईले हिजोको दिनमा गल्ती गर्दाखेरि पनि विनयसँग बस्ने तपाईँले यहाँनिर गल्ती गर्नु भनेर हामीले भनेका छौँ। अब पक्ष र विपक्ष भन्दा पनि अझैसम्म जब चाहिँ सपना रोका मगरको बुवा आमाले चाहिँ यो नै हिंसाको उहाँलाई आरोप लगाउँदै गर्दाखेरि आज 21 दिनसम्म चाहिँ त्यो इस्टाब्लिस नहुने त्यो नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले प्रेममा देखिसक्नुभयो युवा राजनीतिज्ञ पुण्य गौतम तथा सामाजिक अभियन्ता सुनिल केसी यहाँहरू दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद खबर नेपाल टेलिभिजन एसबिजी प्रति व्यक्तिगत रूपमा हामी आभारी छौँ। पुण्यजीबाट आज सुरु गर्न चाहन्छु। पुण्यजी पछिल्लो अपडेट विनयजङ बसेत र सपना रोका मगरको पछिल्लो अपडेट के छ स्पष्ट पार्दिनुहोस्। आज बिहानैदेखि सुनिलजी र म सँगसँगै छौँ। हामीले खाना पनि सम्भवतः सँगै खायौँ र वास्तवमा भन्यो भने विनयजङ बस्नेतजी आज छुट्ने भनेर एक ढङ्गले हामीले खबर पनि पाएका थियौँ र त्यो खबर करिब करिब पुष्टि गर्न मात्रै बाँकी थियो तर अचानक परिस्थिति बदलियो। विनयजङजी छुट्ने भन्ने लगभग निश्चित भएको बेलामा कसले कहाँबाट कुन खेल खेल्यो थाहा छैन तर हावा प्रतिकूल भयो र हामी दौडिएर जब जिल्ला सरकारी वकिलको कार्यालयमा गएका थियौँ तपाईँलाई जानकारी पनि गराएका थियौँ र त्यसपछि हामी सिडिओ कार्यालयमा आयौँ। त्यहाँ गइसकेपछि परिस्थिति फेरबदल भयो र अचानक फोरेन्सिक डिजिटल ल्याबबाट जुन अनुसन्धान हुनुपर्ने हो त्यो पुलिस हेडक्वार्टरमा गएर त्यो अनुसन्धानको फाइल त्यहाँ अड्किएको छ र उहाँको विषयमा थप अनुसन्धान गर्नुपर्ने भनेर 3 दिन वकिलको कार्यालयले समय माग्यो र 3 दिन आज म्याद थप भएको छ र यो 3 दिन थप भइसकेपछि एउटा कुराको शङ्का अब टटकारो हुने भयो या त 3 दिनपछि विनयजी छुट्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ हामी आशा गर्छौँ 99% 3 दिनपछि उहाँ छुट्नुहुन्छ किनभने 24 दिनपछि कुनै पनि इन्द्रका बाबु चन्द्र कुनै बाबा हातको टाँगाले पनि उहाँलाई यो अभद्र व्यवहार आदि इत्यादिको केसमा राख्न सक्दैन। यदि छुट्नु भएन भने यो ठुलै दबाब र प्रभावको आधारमा विनयजङजीले त अहिलेसम्म गरेको आफ्नो कामको आधारमा उहाँले गरेका भूल कमजोरी गल्तीहरूको हिसाबले सजाय पाइसक्नु भएको छ। काँक्रो चोरलाई मुर्की शास्ति पर्याप्त भइसकेको छ। त्यसपछि त्यहाँ 1 मिनट पनि हिरासतमा राख्न नपाइने हुनाले न्यायिक हिरासतबाट कहाँ लगाइन्छ सिधै जेलमा लगिन्छ र 3 दिनपछि पूर्वपक्षको लागि उहाँलाई जेल चलान गर्ने कतै साजिस त होइन खेल त होइन भनेर हामीले बुझेका छौँ र यस विषयमा हामी के भन्न चाहन्छौँ भने 3 दिनपछि पूर्वपक्षको लागि जेल लाने भनेको अलि लामो समयसम्म विनयजीलाई उहाँ अहिले डिप्रेसनमा पर्नुभएको छ फर्स्टेड हुनुहुन्छ अन्तिम सुध्रिने मौका पाउनुपर्छ भनेर हामीले भनिरहेको बेला अमानवीय तरिकाले विभिन्न रहस्यमय शक्ति केन्द्रको खेल अन्तर्गत उहाँलाई जेल पुर्याउन त खोजिएको होइन भन्ने आशंका छ। तर पनि हामी विश्वास भरोसा गर्छौँ कि उहाँ 3 दिनपछि धरौटीमा रिहा हुनुहुनेछ। सुनिलजी हजुर अब 3 दिनपछि उहाँ रिहा भएन भने जेल जाने सम्भावना छ भनेर भन्नुभयो अहिले चाहिँ भन्नुभयो। अब यो कुरा बताइदिनुहोस् कि जेल चाहिँ कुन चाहिँ यो संविधानको धारा कुन चाहिँ धारा एट्र्याक्सन भएर आकर्षण भएर उहाँलाई कुन चाहिँ धाराले जेल चलन गर्छ जबकि यो भनेको एउटा सामान्य अभद्र व्यवहारको मुद्दा हुँदै हो अथवा यो मुद्दा पनि होइन होइन यो सिडिओ कार्यालयले चलिरहेको भनेपछि जेल चाहिँ कुन चाहिँ संविधानको धारालाई टेकेर चाहिँ जाने सम्भावना छ। पुण्यजीले 100% उहाँ चाहिँ जेलै जानुहुन्छ भनेर भन्नु खोजेको होइन जस्तो लाग्छ मलाई सायद किनभने तपाईँको त्यही अब किनभने अब 24 दिनभन्दा त्यही उता सिडिओ कार्यालय जुन चाहिँ सार्वजनिक मुद्दा भनिन्छ त्यसलाई जुन चाहिँ 5,000 देखिबाट 28,000 जुन चाहिँ धरोटी छ त्यो हिसाबमाथि अलिकति त्यहाँ थिए किनभने 24 दिनको तपाईँको यो आउनको लागि लगभग अब 20 आज 3 दिनको म्याद तपाईँ भनेको 20-21 दिन त्यस्तै आज दिनले 21 दिन टेक्यो 21 दिन टेक्यो अब 3 दिनपछि तपाईँको 24 दिन हुँदाखेरि लगभग हामी के आशावादी छौँ भने उहाँ छुट्नुहुन्छ नि भन्ने आशावादीमा छौँ। हामीले त्यसरी नै काम गरिरहेछौँ त्यसरी नै दौडिरहेछौँ त्यसरी नै हिँडिरहेछौँ। अघि पुण्यजीले भन्नु बिहानदेखिबाट बेलुकासम्म किनभने हामीले गरेर कसैको लागि राम्रो हुन्छ भने हामी अरू नचिनेको मान्छेलाई त सरसह गरेर हिँड्ने मान्छे भने चाहिँ उहाँसँग हिजोको दिनमा हामीले केही काम गरेको केही ती तपाईँको पढ्दाखेरि चाहे तपाईँको त्यो व्यवहारी चाहिँ लासको लागि होस् चाहे तपाईँको त्यो त्यहाँ पशुपतिमा खाना खुवाउने टाइममा होस् अथवा मेरो क्लबबाट त्यो ब्लड डोनेसन कार्यक्रम हुँदाखेरि होस् मेरो विभिन्न क्लबबाट खाना खुवाउने कार्यक्रम होस् विभिन्न कारणमा त उहाँसँग त संयुक्त रूपमा हामीले पनि काम गरेका छौँ। त्यो काम गरेको हिसाबले गर्दाखेरि चाहिँ उहाँको अब हामीले सोद्धाखेरि चाहिँ उहाँ चाहिँ मलाई चाहिँ अहिलेसम्म अब किनभने भोलिको दिन त 100% यही हुन्छ भन्ने हामीलाई थाहा छैन। त्यो त तपाईँको अब सार्वजनिक मुद्दा लागिसकेको तपाईँको सिडिओ कार्यालयबाट कि अदालतबाट त्यसको फैसला हुन्छ। हामीले चाहिँ तपाईँको एउटा उहाँ छुट्नुहुन्छ भनेर एउटा तपाईँको अपेक्षा राखौँ तर अब
भोलिको दिनमा त्यो भयो भने अब त्यो कसरी के हुँदैछ, हामी पनि त्यसको लागि इन्भेस्टिगेसन कसरी गर्नुपर्छ, के कारणले त्यो उहाँ जानुभयो भने त्यसको लागि विस्तृत जानकारी लिएर हामी त्यो अगाडि बढ्छौँ। सम्भावना चाहिँ छुट्ने सम्भावना प्रबल छ, छुट्ने सम्भावना चाहिँ धेरै सम्भावना मैले देखेको छु। छुट्ने सम्भावना भन्दा पनि 24 दिन पुग्यो, अब त्यसको स्वतः रूपमा चाहिँ होइन, अब अरू अन्य चाहिँ भनौँ न उहाँलाई लगाएका आरोपहरू अन्य आरोपहरू चाहिँ प्रमाणित नभएपछि स्वतः रूपमा उहाँ त्यहाँ प्रमाणित नभइसकेपछि स्वतः रूपमा अब छुट्ने भयो। उहाँको जुन चाहिँ त्यो तपाईँको दुई अभद्र व्यवहार थियो त्यो भनेको सार्वजनिक मुद्दा अन्तर्गत सिडियो कार्यालय अन्तर्गत पर्छ र साइबर क्राइम भनेको अदालत पर्ने रहेछ। मलाई पनि साइबर क्राइमको बारेमा डिपली गएर मैले पनि अनुसन्धान गरेर पढेको थिइनँ किनभने यो नयाँ नयाँ आएको कानुन हो, त्यो हिसाबले गर्दाखेरि मान्छेलाई थाहा थिएन। जति सार्वजनिक केसको बारेमा मान्छेलाई थाहा छ त्यसमा अलिकति बुझ्नको लागि गाह्रो मलाई चाहिँ व्यक्तिगत भएको थियो। त्यो हिसाबले गर्दाखेरि हामी आशावादी हौँ लगभग अब आउने आज आइतबार हो, सोमबार मंगलबार बुधबार चाहिँ उहाँको सायद हामी त्यो अब त्यो अपेक्षा पनि गरौँ उहाँको रिहाई हुन्छ होला। यस्तो भयो एसबीजी, यसमा एउटा समस्या के भइदियो भने साइबर क्राइम सम्बन्धी जुन इन्भेस्टिगेसनको फाइल छ, मिसिन छ, त्यसको स्टडी 7 दिनभित्र भएर सम्पूर्ण त्यसको लिखित प्रतिवेदन पेस हुनुपर्ने आजसम्मको चलन हो र त्यही भइरहेको छ। बढीमा 7 दिनभित्र जस्तो कि डिजिटल फोरेन्सिक ल्याबमा उहाँको मोबाइल पठाइयो, त्यसपछि फोटो रिकभर भयो या भएन द्याट्स सेकेन्डरी म्याटर, तर त्यसको विषयमा हो भने हो, होइन भने होइन। हुन त मार्केटमा अनेक खालका हल्ला चलाइएको छ, इधर उधर भनिएको छ, तर एउटा कुरा ख्याल राख्नु होला, त्यो अनुसन्धान प्रक्रिया कसको निर्देशनमा त्यो फाइल आएको छैन र फोटो रिकभर भएको भए पनि त्यही अनुसारको प्रतिवेदन आउनुपर्ने हो, या त केही मान्छेलाई त्यो एकदम न्याकेड फोटो छ म सिद्ध्याइदिन्छु भनेर विनयजीले भनेको हुनाले यदि छ भने हेर्न पाउनु पर्यो भन्ने खालको उफिताफी पनि देखेको छु। यस्ता अश्लील भद्दा ठट्टा मजाक नगरौँ किनभने यसले सपनाको लाइफलाई पनि हर्डल गर्छ, धेरै डिस्टर्बेन्स गर्छ, कसैको पनि जिन्दगीको सेक्रेसी बाहिर ल्याउनु हुँदैन। हामी त कति सहजै अर्काको घरको कुरा बाहिर ल्याइदिन्छौँ के, तर त्यसले पर्ने प्रभाव, उसको सोसल प्रेस्टिजमा हुने तलमाथि, त्यसपछि उसले समाजमा मुख देखाएर लायक हिँड्न लायक हुन्छ कि हुँदैन हामी विचार गर्दैनौँ। हामीलाई कन्टेन्ट चाहिएको छ क्या, हामीलाई जुदाउने र बजाउने एक खालको सोख छ। तर म एउटा कुरा भन्न चाहन्छु, विनयजन बस्नेतलाई जीवित लास बनाएर फेरि पनि आवेगाटमा लान कसरी खोज्छ भने त्यो पापी हो, त्यस्तो गर्नु हुँदैन। विनयजीले कमजोरी गल्ती गर्नुभयो, त्यसको सजाय भोगिसक्नु भएको छ। हिजो देख्नु हो नि तपाईँले, सयौँ सडकमा भएका मान्छेहरूले हामीलाई खाना खुवाउने विनयजन बस्ने चाहियो भनेर भनिरहनु भएको छ, उहाँहरूले आवाज बुलन्द गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ विनयजीको चाहिँ यो आफन्त इष्टमित्रहरू साह्रै कमजोर रहेछन्। कमजोर भनाइको मतलब के हो भने न्यायिक लडाइँमा उहाँहरूलाई कुनै अनुभवै छैन, नुन खाएको कुखुरा जस्तो झोक्राउनु भएको छ, कुन गुफा पस्नु भएको छ गति हो ओकेउ खोइ र फाइल अगाडि बढेको छैन, न्यायाधीशको टेबलमा पुग्नुपर्ने फाइल के भइरहेको छ। मलाई जहाँसम्म लाग्छ हामी जस्ता मान्छे हुन्थेनौँ भने त विनयजनजीको त अझ के पो हुने रहेछ। उहाँ कर्मको भाइ हो वास्तवमा भन्यो भने एउटै आमाका सन्तान होइन विनयजी र सुनिलजी, यो भ्रम नरहोस् उहाँले पनि भनिरहनु भएको छ। तर विनयजीको खोइ त पिता माता त उहिले बित्नु भयो, हार्दिक श्रद्धाञ्जली, मेरो पनि बुवा आमा बिते। तर उहाँको पक्षमा आवाज बुलन्द गर्ने उहाँको परिवारजन खोइ, इष्टमित्र खोइ, आफन्तजन खोइ, गाउँवासी खोइ, सहरवासी खोइ, अचम्म लाग्छ मलाई। मलाई जहाँसम्म लाग्छ आफूलाई संसारमा चिनाउने, आफूलाई कर्म दिने, हिजो बाउ भनेर बाउ भन्थिनु नि प्यारो गरेर, बुवा भन्दै छोरी मलाई भागी भागी नसताऊ भन्ने गीतमा पनि टिकटक बनाएको छ, बदम खाने सुन्तला छोडाउने जस्ता गीतमा पनि नाचेको छ, एउटै टी सर्ट लगाएको छ, सबै कुरो कर्मको छोरी त जन्मको छोरीभन्दा बढी प्यारो गरेर काखीमा गोदमा लिनुभएको थियो विनयजीले। त्यसरी आफूलाई मान सम्मान दिलाउने, संसारमा चिनाउने विनयजनजी आज पल पल एक मिनटमा हाँस्ने, एक मिनटमा रुने, मलाई गृह मन्त्रालयको एउटा ठुलै पदाधिकारीले भन्नु हो, उहाँ पनि भावुक हुँदै भन्नु हो, काजी भन्नु हुँदो रहेछ उहाँ, काजीको अवस्था निकै खस्किसक्यो, पल पल उहाँले मृत्यु कुरे जस्तो लाग्छ। त्यस्तो नहोस् काजीलाई, तपाईँहरूले जेलमा सडाउने हो त खोइ तपाईँहरूको पहलको प्रयत्न भनेर उहाँले यसरी भावुकतापूर्वक भन्नु हो, किनभने उहाँको नाम सार्वजनिक नगरौँ, किनभने उहाँलाई धेरै अप्ठ्यारो पर्छ। अब सरकारी पक्ष एकदम नेगेटिभ भएर लागेको छ, अहिले देखिरहनु भएको छ गृहमन्त्रीको एटिच्युड पनि। र मैले तपाईँलाई यति कुरा भन्छु कि एउटा मानिस र हामीले मानवताको आँखाबाट किन नहेर्ने, क्रिएटिभ सजाय जस्तो उहाँले हप्तामा 5 लास पोल्नुहुन्थ्यो होला, व्यवहारिसी 7 बनाइदिने, दिनमा एउटा व्यवहारिसी लास तपाईँले पोल्नै पर्ने हो, अथवा सरसफाइ बढी गर्नुपर्ने, अथवा यो गर्नुपर्ने, जसरी तपाईँले भेटरान फुटबलर वर्ल्ड कपको ट्रफी फ्रान्स चुमाउने
ती बेजोड फुटबलर जेनेटिन झिटानको त्यो हेडले अर्कालाई हान्ने जुन एउटा हकवा गर्दै जाने साँडेको चरित्रमाथि जुन सजाय दियो त्यस्तै गरी क्रिएटिभ सजाय दिन सकिन्थ्यो नेपालमा, त्यो छैन भनेर चिन्ता व्यक्त गर्नुभयो। थर्ड वर्ल्ड कन्ट्रीमा इख र बिख दुवैले काम गर्छ। एनिवे बाँकी कुरा सुनिलजीले भन्नुहुन्छ, मेरो चाहिँ स्वीकारोक्ति के हो भने हामी विनयजीलाई नुहारनदेखिको बल लगाएर निकाल्न लागेको यो अर्थ नलागोस्, तर विनयजीको ज्यान बचाउनु पर्छ कि पर्दैन, जीवित लास बनाएर उहाँलाई दफ्नाउने जुन खालको कन्सपिरेसी छ, षड्यन्त्र छ, त्यो हुनु भएन भन्ने नै हाम्रो मान्यता हो। र अब पुग्यो, इनफ इज इनफ, इट्स इनफ, कति सजाय दिनुहुन्छ? इट्स टु मच। यस, सबभन्दा सुरुमा तपाईँको एसबी सर, हामी पनि त्यति कमजोर र त्यति निर्हेय छैनौँ, हामी पनि आफ्नो ठाउँमा केही गरेर हिँडेको मान्छेहरू हो, तर सबै कुराहरू त्यही कानुनी रूपमा गइरहेछ भने त्यही किन त्यो कुरामाथि हामीले जसरी गइरहेको छ त्यसलाई फलोअप गर्दै हेर्दै जाँदैछौँ? यस पछाडिको कुराहरू भनेको कुन ठाउँमा बोल्नुपर्ने होला, कति अगाडि बढ्नुपर्ने होला, के गर्नुपर्ने होला, किनभने मान्छेले चाहेर पनि हुने मान्छेले तपाईँको एउटा कुरा कतिकै याद गर्नुभएको छ, उसले हतपत देखाउन चाहँदैन, तर जब देखाउनु पऱ्यो, जब त्यो केही गर्नु पऱ्यो भने अगाडि बसेर देखाउनु पऱ्यो भने त्यो धेरै कुराहरूमा गाह्रो पर्छ। त्यसैले गर्दाखेरि हामी त्यो सबभर कानुनलाई मानेर कानुनलाई टेकेर अगाडि बढ्ने मान्छे हो, त्यो हिसाबले गर्दाखेरि हामीहरू कुरौँ, हामीहरू किनभने हामीलाई त के थाहा थियो भने मैले पनि अघि तपाईँलाई पनि भने सार्वजनिक मुद्दा एउटा को बारेमा मैले राम्रोसँग अध्ययन गरेको थिएँ, त्यो भनेको पुण्यजीले भन्नुभयो 500 देखिबाट 28,000सम्मको धरोटी र 24 दिनसम्म त्यही सिड्युलले राख्न सक्ने एउटा सम्भावना हुन्छ, त्योभित्रमा त्यही सिड्युल अन्तर्गत प्रहरीले हिरासतमा राखेर भन्छन्, या त मान्छेले आम मान्छेले तपाईँको हिरासतलाई पनि जेल पनि भनेर नै बाहिर कुरा गरिरहेको छन्, त्यो पनि एउटा त्यही तपाईँको किनभने यहाँ चाहिँ कस्तो भयो भने बारम्बार ती उहाँले भन्नुहुन्थ्यो कालो के खाने कालो मकै खाने भालु भने जस्तो, तपाईँको एउटा कुरा त के भन्छ, जसले अगाडि बसेर फ्रन्टमा काम गरेको छ, जसले उहाँको साँच्चीकै के छ अवस्था, उहाँको स्वास्थ्य अवस्था के छ, हरेक कुराहरू हामी भनेको प्रायःसो हामीले अपडेट लिइरहेको छौँ र हामी त्यसरी अगाडि बढिरहेको छौँ। हामी हावाको तालमा, हच्चाको तालमा जे मन लाग्यो त्यही, अलि एउटाले के भन्छ, श्यामले के भन्छ, रामले के भन्छ, हामी त्यसरी पछाडि लागेको पनि छैनौँ। एउटा कुरा तपाईँको के भने, तपाईँलाई मैले बारम्बार भनेको, सत्यता कहिले पनि मर्दैन, तपाईँ यो कुरामा ढुक्क हुनुहोस्, एक दिन सत्यता ढिलो चाँडो निक्लिन्छ। अहिले विनय दाई भित्र हुनुहुन्छ, उहाँको पनि कुराहरू कति निक्लिनु पर्ने होला, कति भन्न बाँकीहरू होला, त्यो आफ्नो ठाउँमा उहाँहरूको, किनभने संस्थामा भित्रै बसेर मैले संस्थासँग त म कुनै पनि त्यहाँको मेम्बर त होइन, तर मैले काम गर्ने मौका चाहिँ विनयजाङसँग पाएँ र विनयजाङसँग मेरो धेरै अगाडिदेखिको चिन्जान पनि हो, किनभने मैले बारम्बार भनेको छु, म पनि यतापट्टि वारिपट्टि क्लबहरू हेर्ने, उहाँको त्यो पारिपट्टि क्लबहरूमा साथीहरू आफन्तहरू उहाँको म आफन्त साथीदेखि लिएर वरिपरि टोलको म सबैजना चिन्छु होइन, त्यो हिसाबले गर्दाखेरि अहिले म पनि छक्क परिरहेको छु, ती मानिसहरू त्यहाँ आज कहाँ छन्, बारम्बार हिजोका दिनमा त्यो पशुपतिमा विनयजाङलाई यहाँ केही पऱ्यो भने यहाँ कोही आओस्, म यो गर्छु, हान्छु, ठोक्छु शुद्ध भन्ने मान्छेहरू पनि त्यो मिडियामा मैले देखिरहेको थिएँ, ती मान्छेहरू अहिले कहाँ छन्? त्यो हिसाबले गर्दाखेरि हामीले हाम्रो त्यो देखियो, त्यही हिसाबले गर्दाखेरि जति लागिरहेछन् आफ्नो हिसाबले लागिरहेछन्। अब यसको रिजल्ट हामी अघि पनि भन्यौँ, पोजिटिभ भएर सोचौँ, सबभन्दा हामीले सोच्नुपर्ने भनेको धेरै दिमागमा पोजिटिभ, नेगेटिभभन्दा पोजिटिभले धेरै चिजहरू हामीले त्यो लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब तपाईँले भन्नुभयो 3 दिनमा अस्ति पनि छुट्नुहुन्थ्यो, छुट्नु भएन, अहिले पनि हामी चाहिँ किनभने हाम्रो ठाउँबाट त हामी लागिरहेको छौँ नि, हाम्रो हातबाट हुने भयो, हामीले गर्दै हुने भयो, हामीले सिग्नेचर गरेर हुने भयो, हामी विनाजन बस्नलाई त हिजोको दिनमा एक दिन राखेर पनि तपाईँ सबक सिकाएर त बाहिर निकाल्थ्यौँ होला नि त, तर त्यो चिजहरू हामीसँग छैन। हामी त लाग्ने हो, खटिनु हो, के भइरहेछ, कसो भइरहेछ, कसले हेरिरहेछ, यो केस के छ, कसरी अगाडि बढिरहेछ, हामीले त त्यसलाई निरन्तर फलोअप गर्दै अगाडि जस्तो जे जानेको छ त्यही अनुसारले बुझ्दै हामी अगाडि बढिरहेछौँ। अब हामीसँग हाम्रो क्षमताले जति दिएको छ हामीले त्यति नै गर्ने हो, हामीसँग जे कुरा छ हामी त्यही कुरा देखाउँदै हिँड्ने हो। त्यही हिसाबले गर्दाखेरि हाम्रो ठाउँबाट त्यही अब धेरै गर्न सकेन होला, तर जति गर्न सकेको छ त्यो दिल दिमाग लगाएर मनमुटुबाट नै हामीले विनयजनलाई त्यही सपोर्ट र साथ दिएका छौँ। पुनेजीसँग आउन चाहन्छु, पुनेजी अन्तमा छौँ हामी, तपाईँले अब सपना रोका मगर अनुप लिम्बूलाई तपाईँ एउटा चाहिँ पिएचडी एउटा स्कलर पनि भएको हुनाले कस्तो किसिमको नैतिक शिक्षा दिन चाहनुहुन्छ उहाँलाई? विनयजनजीको बारेमा मैले यति भनिसकेपछि, उहाँहरू जसको नाम लिनुभयो अनुप भाइ भनौँ अथवा सपना नानु वा भतिजी उमेरको, उहाँहरूलाई म के भन्न चाहन्छु भने दिलले होइन दिमागले तपाईँहरूले फैसला लिनुहोस्। लामो समयसम्मको कुरा सोच्नुहोस् अनुपजी, तपाईँले तपाईँका पुराना भिडियोहरू साक्षी छन्, बाउ छोरीको यो पवित्र सम्बन्ध कति राम्रो भनेर तपाईँले विनयजीको प्रशंसा गर्नुभएको छ, ती भिडियोहरूले तपाईँलाई एकचोटि घचघच्याउँछन्। म यति मात्रै भन्न चाहन्छु कि मैले नमागेको सल्लाह र अर्थी उपदेश दिएको छैन, तर समय साह्रै निर्दयी पनि छ, दयालु पनि छ, समयले तपाईँलाई मिठाई पनि खुवाउँछ, कुटाई पनि खुवाउँछ। हेर्नुहोला, समय परिवर्तनशील हुँदै जान्छ। विनयजन गस्तेजी उहाँ एक हिसाबले भन्नुपर्दा न टेरोरिस्ट हो, दाउद इब्राहिमको के उहाँ आफन्त हो, अथवा सिरियल बिकिनी किलर कहलाएका चार्ल्स स्वराजको उहाँ मानसपुत्र होइन नि, अनि त्यसपछि सिके राउत जस्तै त्यस्तो यो बिल्कुल होइन,
भनेपछि चुड्की भन्दै आएको भरमा छुटाइदिइहाल्नुहोस् दया माया प्रेम अनुराग राख्नुहोस् भन्ने कुरो त भएन, किनभने तपाईँ एफआईआर पेस गर्नुभएको छ। ठिक छ, विनयजङजी र कानुनी कारवाही हुनै हुँदैन, उहाँले गरेको गल्ती सजायमा सात खत माफी हुनुपर्छ भनेर हामीले भनेका होइनौँ। इनफ इज इनफ, यत्रो दिन भइसक्यो उहाँ बसिरहनु भएको छ, मानवता राख्नुहोस् त। म त हिरासतमा 23-24 परेको मान्छे, त्यसपछि लामो समयसम्म पनि बसेको छु। हिरासत यस्तो जटिल ठाउँ हो जहाँ बसेर भावुक मान्छेहरू त बौगाउनु पनि बेग्ला हुँदैन, त्यस्तो खालको पेचकिला लड्किन पनि सक्छ। त्यस कारणले एकचोटि विनयको ठाउँमा, विनयजीको ठाउँमा तपाईँहरू सोच्नुहोस् त, एक घन्टा तपाईँहरू बस्नुभएको छ हिरासतमा, एक दिन बस्नुभएको छ, दुई दिन बस्नुभएको छ, त्यहाँ के हुन्छ, के गुज्रिन्छ? उपियामा उडुसले टोकेर हैरान हुन्छ, सुत्न पाइँदैन, खाना त्यस्तै छ, लाइट हुँदैन, सूर्यको प्रकाश देख्नको निम्ति कति सङ्घर्ष गर्नुपर्छ चिसो बेला। त्यस कारणले गर्दाखेरि अरूप्रति मानवता राख्नुहोस् हो साथी, हो मानवता राख्नुहोस्। म माथि हमला हुँदा मैले चाहेको भए त्यतिखेर विनयजनजीलाई हिरासत वा जेलमा पुर्याउन सक्थेँ। मसँग त भिडियो एभिडेन्स थियो नि, बलियो थियो, म माथि उहाँले प्याट्टै कुटेको भिडियो थियो, त्यो पेस गरेर उहाँलाई वर्ष दिनसम्म पनि म राख्न सक्थेँ होला। अथवा म माथि युट्युबर साथीहरूले पनि हातापाई गर्नुभएको थियो, मैले त्यसमा कन्सिडर गरेँ, धेरै दिन राख्न दिइनँ। त्यस कारण मानवतावादी हुनुहोस् मेरो भनाइ यति हो। सुनिलजी हजुर, अब अन्तमा छौँ हामी, अहिले विराजन बसेत र सपना रुका मगरको अझै चर्चा चलिरहेको छ र पछिल्लो चरणमा हामीले चाहिँ अपडेटमा दिँदाखेरि, पछिल्लो चरण बुझ्दाखेरि, भित्री रूपमा बुझ्दाखेरि पनि खास स्वास्थ्यकै कुरा आयो कि पछिल्लो चरणमा, यसरी बुझ्दाखेरि यसको चाहिँ जति हामीले चाहिँ लेभल, यसको चाहिँ रिसर्चको लेभलहरू बढाउँदै जाँदाखेरि स्वास्थ्यको कुरा आएछ। जस्तै विराजन बसेतले भन्नुभएको रहेछ, होइन छोरी तपाईँले चाहिँ यसलाई त्यो ब्रान्च खोलेर चाहिँ चलाउनु भनेर भन्नुभएको रहेछ, होइन त्यसपछि त्यहाँबाट त्यो पनि त्यो एउटा त्यहाँ पनि एउटा चाहिँ शङ्कास्पद देखियो कि, भनेपछि विनयजङ बस्नलाई भित्र राखेर त्यसपछि एउटा ठिक छ, उहाँले संस्था चलाउनु पर्ने अधिकार छ, एकदम मजाले छ, अनि भनेपछि उहाँले भित्र राखेर संस्था चलाउँदै गरेर त्यो संस्थाको चाहिँ अब व्यवहारसी लास पोल्ने संस्था हामी हो भन्ने कुरा एउटालाई चाहिँ त्यो एउटा कुरालाई व्यवहारसी लास हामीले जलाउने हो, सपना रोका मगरको चाहिँ यो संस्थाबाट जलाउने हो भन्ने कुरालाई इस्टाब्लिस गर्नको लागि, स्थापित गर्नको लागि, र त्यहाँबाट स्थापित गर्दा गर्दै र त्यसमा चाहिँ डोनेसनहरू कलेक्सन गर्नको लागि र डोनेसनहरू एकदमै रूपमा आइरहेको अवस्था पनि हो, भनेपछि यो डोनेसन कलेक्सन गर्नको लागि विनयजन बसेरलाई भित्र सडाउने षड्यन्त्र हो भन्नेमा तपाईँलाई शङ्का लाग्छ लाग्छ? होइन, आम मान्छेहरूले धेरै कुराहरू त्यो पनि गरे। एउटा कुरा सबभन्दा सुरुमा सर, सामाजिक संस्था भनेको जसले पनि काम गर्नुपर्छ, तपाईँले आफूले पनि भन्नुभयो, सामाजिक सामाजिक संस्था खोलेर समाजसेवीहरू धेरै निक्ले भने, धेरै एकजुट भयो भने झन् धेरै दिनदेखि गरिबले सेवा पुग्छन्, मेरो मलाई त त्यस्तो लाग्छ। तर मिलेमा तपाईँको विभिन्न तपाईँको सामाजिक संस्थाहरू हामीले हेरेका छौँ, आम समाज सामाजिक संस्थाहरू नेपालमा हिजोको दिनबाट, किनभने म नि धेरै सामाजिक संस्थाहरूमा बसेर अहिले पनि छु, त्यो हिसाबले गर्दाखेरि सामाजिक संस्थामा तपाईँको सबभन्दा ठुलो क्राइसिस आउने, त्यहाँभित्र त्यो झगडा हुने, लफडा हुने भनेको कारण भनेको फाइनेन्सियल पैसाकै कारणहरू धेरै आउँछ। यो कुरा एकदम तितो यथार्थ हो, सत्य यथार्थ हो। त्यो हिसाबले गर्दाखेरि तपाईँको कस्तो हुन्छ भने, मैले गरेको काम तपाईँलाई चित्त बुझ्दैन, तपाईँले गरेको काम पुण्यजीलाई मन पर्दैन, यति स्वाभाविक रूपमा पनि पैसाले एउटाले अर्कोले सोध्दै नसो व्रत नेगेटिभ सोच्ने, त्यसले बिल धेरै चढाएर खाइदियो कि, त्यसले यसो गर्यो कि उसो गर्यो कि, मैले कम जिम्मेवारी पाएँ, यसले बढी जिम्मेवारी पायो, इत्यादि इत्यादि कुराहरू धेरै आउँछ सामाजिक संस्थामा। सामाजिक संस्था भनेको मान्छेले खास बुझेर जानुपर्ने थियो, बुझ्दै नबुझिकन सामाजिक संस्था भनेको के हो, समाजसेवी भनेको के हो, मैले तपाईँलाई भनेको छु नि, समाजसेवा भनेको त्यति सजिलो काम होइन क्या सर, धेरै ठुलो पवित्र मन लिएर हिँड्नुपर्छ पनि होइन, त्यो चिज आफूमा हुनुपर्छ। एक एक रुपियाँको हिसाब किताब गर्नुपर्छ भोलिको दिनमा, सामाजिक संस्थाको एक एक रुपियाँको हिसाब किताब खोल्ने दायित्व भनेको हाम्रो पनि हो। हामी पनि आजको दिनमा के कसो भइरहेछ भनेर अहिले अगाडि अहिले यसरी विनयजीलाई परेको छ भनेर हामी लागिरहेछौँ, यसको मतलब यो होइन कि विनयजीले अहिले उहाँले भन्नुभयो विनयजीले गल्ती नै गर्नुभएको छैन, अथवा सपनाले यो गरेको छैन त्यो गरेको छैन, हामी त्यो पक्षमा होइनौँ। भोलि हरेक कुराहरूको जिम्मेवारी त हामीलाई पनि सोच्छ नि, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, एकदम तपाईँ यो कुरामा एकदम ढुक्क हुनुहोस्। यो त्यो हिसाबले गर्दाखेरि भोलिको दिनमा सामाजिक संस्था चलाउने मान्छेले जो जसले पैसाको हिसाब किताब के छ कसो छ, एक एक चिजको तपाईँको हिसाब किताबको रेकर्ड हुनुपर्छ, त्यो चिज हामी माग्नेछौँ। हामीसँग हामीलाई पनि त्यो अधिकार दिएको छ र हामी पनि समाज कल्याण पर्षद अन्तर्गत मैले बारम्बार भनेको छु, त्यो कुरामा हामीले मिटिङ गरेका छौँ, अगाडि बढिरहेका छौँ, हाम्रो धर्म हामीले छोड्ने त्यो छैन। यो सिधा यसको एन्सर भन्नु, त्यो त मैले त्यो त त्यही त भन्ने छु नि, तपाईँको आम मान्छेले अहिलेको दिनमा त्यो दिएका छन्, भोलि विनय दाई त्यहाँबाट निस्केपछि विनय दाईले पनि भोलिको दिनमा त्यहाँको पनि हरेक हिसाब हरेक हरेक कुरा खोल्नु होला। अब सामाजिक काम गरौँ भनेको सबैले पाउँछ, त्यो आफ्नो ठाउँमा छ, तर सामाजिक सेवा गर्ने भयो भन्दैमा तपाईँको आम आजको दिनमा उहाँले पुण्यजीले भनिरहनु भएको छ, जति उहाँले सजाय भोग्नु त्यो भोग्नु भयो, इट्स इनफ, इट्स टु मच,
जति भयो भने हामीले भन्दै छौँ त्यसको हिसाब निस्किन्छ कि तपाईँको, मैले तपाईँलाई अघि भने नि समय भनेको यति बलवान छ होइन, त्यो हिसाबले गर्दाखेरि हरेक कुराहरूको भोलिको दिनमा तपाईँको त्यही तपाईँले भन्नुहोस् विनयजी त्यहाँले त्यहाँभित्र हुनुहुन्छ सामाजिक संस्था उहाँले त्यहाँले त्यही मैले तपाईँलाई अस्तिको कार्यक्रममा पनि भनेको थिएँ समाजसेवा तपाईँको अरूको सहयोग लिने, अरूको सहयोग लिइसकेपछि त्यही तपाईँको समाजसेवा गरेर जाने, त्यसपछि हवाई मार्गबाट जाने, हवाई मार्गबाट आउने, हवाई मार्गबाट जाने, कुनै पनि राजा ठुलो मान्छे त होइन होला नि त पक्कै पनि। त्यो हिसाबले गर्दाखेरि समाजसेवा भनेको पहिला के हो त्यो त्यो बुझ्नुपर्छ क्या सर, समाजसेवा कसरी गरिन्छ र समाजसेवा गर्नको लागि अरूको साप अरूको पैसा लिएर गएर दिन यहाँ जसले पनि सक्छ क्या, त्यो ठुलो कुरो होइन कि, आफ्नो गोजीबाट र आफ्नो परिवारको घाँस काटेर समाजसेवा जसले गर्न सक्छ नि त्यो मान्छेलाई त मेरो बारम्बार स्यालुट हुन्छ कि, म त्यो समाजसेवा तपाईँको अरूको सहयोग लिएर अरूको उलेर चलेर म त्यस्तो मान्छेलाई त्यो समाजसेवा आजको दिनमा भन्दै भन्दिनँ। तपाईँले बुझ्नुभयो नि मैले कहाँ भनिरहेको छु, के भनिरहेको छु, कसरी अगाडि भनिरहेको छु, तपाईँले बुझ्नुभयो नि समाजसेवा तपाईँको अरूको पैसाले गर्ने, त्यसपछि अनि अहिले हवाईबाट चढ्ने अथवा त्यो ट्रेनबाट जाने अथवा केहीबाट जाने एउटा के हो समाजसेवी भनेर पहिला आफूले आफू एउटा कुरा चाहिँ म स्पष्ट राख्न चाहन्छु। सुनिलजीमा म यस्ता मानिसहरू हुँ, हुन त अरब दुबई कतार युरोप अमेरिकामा रेमिटेन्स दोएर राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त नेपालीलाई कर्मशील नेपालीलाई सल्युट अभिवादन छ, तर पुण्य गौतम र सुनिल केसीको विषयमा यो कमेन्ट कहिले नलेख्नु होला अथवा नभन्नु होला। अन्तमा सुनिलजी ला अब तपाईँ कहिले भेट्न जाँदै हुनुहुन्छ विद्याचन्द्रसँग? सायद अब हामी भोलि जान्छौँ, भोलि हामी त्यहाँ जान्छौँ पनि, र तपाईँले एउटा कुरा चाहिँ यसमा तपाईँको विद्या मार्फत म के भन्न चाहन्छु भने हामी यहाँ कसैको पनि पक्ष र विपक्ष लिएको छैन है। विनय दाईले हिजोको दिनमा गल्ती गर्दाखेरि पनि विनयसँग बस्ने तपाईँले यहाँनिर गल्ती गर्नुभयो हामीले भनेका छौँ। अब पक्ष र विपक्ष भन्दा पनि अझैसम्म जब चाहिँ सपना रोका मगरको बुवा आमाले चाहिँ यो नै हिंसाको उहाँलाई आरोप लगाउँदै गर्दाखेरि आज 21 दिनसम्म चाहिँ त्यो इस्टाब्लिस नहुने त्यो उहाँलाई आफ्नो कुराहरू राख्नुहुन्छ, कानुन रूपमा अगाडि बढ्नुहुन्छ, उहाँले पनि खोज्नुहुन्छ के छ कसो छ, हिजो सुनिलजी जसै आजसम्मलाई उहाँलाई जुन चाहिँ मुख्य उहाँहरूले सोच्नु भएको थियो यो नै हिंसा कुरा अझै पनि स्थापित नभएको सबैमा छल्न नछ भनेपछि यसमा त तपाईँले सपना तपाईँले चाहिँ विनय जन बसतलाई अथवा सपोर्ट गर्यो गरेन भन्ने कुरामा चाहिँ त्यसलाई माइनर राख्दैन होइन, किन भन्दाखेरि जुन चाहिँ आरोप लगाएको थियो त्यो नै प्रमाणित भएको छैन। तपाईँहरूले चाहिँ एउटा तपाईँहरूले चाहिँ मानवीय हिसाबले बोल्नुमा त अलरेडी नेगेटिभ सोच्छ भन्ने मात्रैलाई त्यसको मात्रै होइन, त्यो स्वयं जो जो व्यक्तिले नेगेटिभ सोच्छ ऊ आफै जिम्मेवारी भनेको आशय के भने हामी कसैको पक्ष विपक्ष होइन, सत्य न्याय इन्साफ देश जनताको पक्षमा बोल्छौँ, अन्याय अत्याचारको भर्सना विरोध गर्छौँ भन्न खोज्नु भएको यसलाई अब बिट मारौँ। हस् यहाँ दुबईलाई खबर नेपाल टिभीलाई एकदमै समय दिनुभयो, अत्यन्त व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँ दुबईलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद सर। खबर नेपाल टेलिभिजन जस्तो जिम्मेवार मिडिया र व्यक्तिगत रूपमा एसबिजी प्रति हाम्रो हार्दिक नमन छ, नमस्कार छ, धन्यवाद।